नमस्कार साथीहरू, म तपाईहरुकै लेखक प्रशिक्षक कैलाश ढकाल। आज चाहिँ तपाईहरुलाई म यो प्रॉफिट एन्ड लस च्याप्टर अन्तर्गतको केही प्रब्लम टाइप्सहरु, जुन टाइपहरु भएपछि तपाईलाई यो च्याप्टरको धेरैभन्दा धेरै भेराइटी अफ प्रब्लम कभर हुन्छ, त्यो टाइपहरु म यहाँ गराउन गइरहेको छु। सबभन्दा पहिले यो प्रॉफिट एन्ड लसमा के कुरा चाहिँ ख्याल गर्नुपर्छ म सरसर्ती भन्छु, त्यसपछि म यो टाइपहरु चाहिँ टाइपका प्रश्नहरु चाहिँ तपाईहरुलाई गराउन सुरु गर्छु। सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने सिपी भनेको जस्तो तपाईले कुनै वस्तु खरिद गर्नुभयो भने त्यो खरिद गरेको मूल्य भनेको तपाईको लागि के भयो त कस्ट प्राइस भयो। अब तपाईले मानौ कुनै वस्तु 100 रुपैयाँमा किन्नुभयो, अब 100 रुपैयाँ भन्दा बढीमा त्यो वस्तुलाई बिक्री गर्नुभयो भने तपाईलाई के हुन्छ? नाफा हुन्छ। त्यसैगरी 100 रुपैयाँमा किनेको वस्तु यदि 100 रुपैयाँ भन्दा कममा बिक्री गर्नुभयो भने तपाईलाई के हुन्छ? घाटा हुन्छ। भनेपछि वास्तविक नाफा अथवा घाटा प्रतिशत भनेको हामी जहिले पनि के गर्छौं त? सिपी अथवा कस्ट प्राइस अथवा क्रय मूल्यको बेसिसमा क्याल्कुलेसन गर्छौं। वास्तविक नाफा अथवा घाटा भनेको जहिले पनि के हुन्छ त? सिपी को बेसिसमा क्याल्कुलेट हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। प्रब्लममा के स्पेसिफिक कन्डिसन दिएको केस भन्दा बाहेकको केसमा हामी के गर्छौं? सिपी लाई 100% मानेर क्याल्कुलेसन अगाडि बढाउँछौं। ल अब म ढिलो नगरिकन तपाईहरुलाई टाइप 1 चाहिँ सुरु गरे। ल प्रॉफिट एन्ड लस को टाइप 1 मा हेर्नुस् है त। टाइप 1 मा प्रब्लम्स बेस्ड अन बेसिक कन्सेप्ट, एकदमै बेसिक कन्सेप्टको आधारमा प्रब्लमहरु कसरी सल्भ गर्ने, एकदम बेसिक कन्सेप्टमा आधारित प्रॉफिट एन्ड लस का प्रब्लमहरु कसरी सल्भ गर्ने त्यो चाहिँ हामी हेर्छौं है त। र पहिलो प्रश्न हेरौं। यदि कुनै वस्तुलाई हेर्नुस् है, यदि कुनै वस्तुलाई रु 1200 मा बेच्दा, हेर्नुस् है, यदि कुनै वस्तुलाई रु 1200 मा बेच्दा 20% नाफा हुन्छ भने त्यस वस्तुको क्रय मूल्य, है यो क्रम भनेको क्रय मूल्य कति हो? अब अप्सनहरु राखौं। रु 900, रु 1000, रु 1100, डी मा 1150 है त। ल अब हेर्नुस्, यसलाई म दुईवटा तरिकाले सिकाउँछु है। यो प्रब्लम सल्भ गर्न म तपाईलाई दुईवटा मेथडले सिकाउँछु। त्यो दुईवटा मेथडमा जुन तपाईलाई सजिलो लाग्छ त्यो मेथड तपाईले फलो गर्न सक्नुहुन्छ। 1200 मा बेच्दा 20% नाफा भयो भनेर भनेको छ हैन। भनेपछि प्रॉफिट पर्सेन्ट हाम्रो कति दिएको छ? 20%। अब यसलाई फ्र्याक्सनमा कन्भर्ट गरौँ है। फ्र्याक्सनमा कन्भर्ट गर्दाखेरि के गर्नुपर्छ? हामीले 100 ले डिवाइड गर्नुपर्छ। पर्सेन्टेजलाई फ्र्याक्सनमा कन्भर्ट गर्दा 100 ले डिवाइड गर्ने भनेपछि यो त के हुन्छ? 20 पंचे 100 भनेपछि 1/5 भयो। अब हामीलाई फर्मुला के थाहा छ हेर्नुस् त? प्रॉफिट पर्सेन्ट भनेको प्रॉफिट बाइ सिपी इन्टु 100% हो। ठीक छ? भनेपछि हामीले यो फ्र्याक्सनको फर्ममा मात्र एक्सप्रेस गरेको छौं भनिसकेपछि हेर्नुस्, यो के हो त? प्रॉफिट बाइ सिपी भनेपछि यो 1 चाहिँ तपाईको के भयो? प्रॉफिट भयो। ठीक छ? अनि यो 5 चाहिँ तपाईको के भयो त? सिपी भयो। हेर्नुस् है, भन्नुको तात्पर्य के हो भने 5 रुपैयाँमा किनेको वस्तुमा 1 रुपैयाँ नाफा खानको लागि तपाईले कतिमा बेच्नु पर्यो? 5 + 1 = 6 रुपैयाँमा बेच्नु पर्यो। हेर्नुस् है, 5 रुपैयाँमा किनेको वस्तुमा 1 रुपैयाँ नाफा खानको लागि तपाईले के गर्नु पर्यो? 6 रुपैयाँमा बेच्नु पर्यो। भनेपछि एसपी भयो 6 युनिट। अब प्रब्लमले के भनेको छ हेर्नुस् त? 20% नाफामा बेचेको मूल्य कति? 1200 हो भनेको छ। भनेपछि यो 6 युनिट्स भनेको तपाईको कति हुने भयो त? 1200 हुने भयो। ठीक छ? 6 युनिट भनेको 1200 भनेपछि अब तपाईको 1 युनिट भनेको तपाईको के हुन्छ? 1200 बाइ के हुने भयो? 6 हुने भयो। ठीक छ? भनेपछि 6 2 जा 12 200 भयो। 1 युनिटको भ्यालु के भयो? 200। अब हेर्नुस् त, वस्तुको क्रय मूल्य कति भनेको छ भनेपछि सिपी निकाल्नु भनेको नि। सिपी भनेको त हाम्रो कति छ हेर्नुस् त? 5 युनिट्स छ।
सिपी भनेको 5 युनिट्स हैन। 1 युनिटको भ्यालु कति आएको छ 200 आएको छ। 5 युनिट्स भनेको त तपाईको के हो 5 × 1 युनिट हो नि त हैन। 5 छँदै छ। अब 1 युनिटको भ्यालु त कति छ 200 छ भनिसकेपछि के भयो त 1000 चाहिँ हाम्रो के भयो क्रय मूल्य भयो। ठीक छ 1000 चाहिँ क्रय मूल्य। यहाँ केही गरेको छैन। प्रॉफिट पर्सेन्ट भनेको तपाईको 20% दिएको छ। 20% भनेको यसलाई फ्र्याक्सनमा कन्भर्ट गर्दा 20/100। अब यो के भनेको छ प्रॉफिट भनेकोले गर्दाखेरि हेर्नुस् त यो प्रॉफिट भनेको यो 1 युनिट प्रॉफिट भनेको यसको अगाडि आफैमा यहाँ के भयो त यो पोजिटिभ कुरा हो है। प्रॉफिट भनेको पोजिटिभ, लस भनेको भए यहाँ के हुन्थ्यो नेगेटिभ हुन्थ्यो। अनि लस भएको भए यहाँ के गर्नु पर्थ्यो एसपी भनेको 5 - 1 गर्दा 4 हुन्थ्यो। तर यहाँ प्रॉफिट भनेकोले गर्दा यहाँ +1 भयो। अनि मैले यसलाई कन्सेप्चुअली पनि बुझाएँ। 5 रुपैयाँमा किनेको वस्तुमा 1 रुपैयाँ नाफा भयो भनेपछि कतिमा बेचेको हुनु पर्यो 6 मा हैन। भनेपछि यो कन्सेप्टबाट पनि गर्न सकिन्छ। ठीक छ। र अर्को नेक्स्ट मेथड तपाईलाई सिकाउँछु म। नेक्स्ट मेथड चाहिँ के हो भने जस्तो मैले के गर्छु सीपी लाई 100 मान्छु हेर्नुस् है। सीपी लाई 100 मान्छु। अब केही नाफा अथवा घाटा जहिले पनि के हुन्छ सीपी मा क्याल्कुलेट हुन्छ भनेर भनेको छ। भनेपछि हेर्नुस् मलाई के भएको छ 20% नाफा भएको छ नि हैन। भनेपछि 100 को 100 मा खरिद गरेको वस्तुमा 20% नाफा हुनको लागि त यसलाई के गर्नु पर्यो 120 मा चाहिँ बेच्नु पर्यो नि। यो चाहिँ हाम्रो के हुने भयो एसपी हुने भयो। ध्यान दिनुस् है। 100 रुपैयाँमा कुनै कुरा किन्नु भयो त्यसमा 20% नाफा कमाउनको लागि त यसलाई के गर्नु पर्यो 120 मा बेच्नु पर्यो। भनिसकेपछि हाम्रो एसपी भनेको के भयो 120 युनिट्स भयो। अब यो 120 युनिट्स एसपी भनेको हेर्नुस् त एसपी को वास्तविक भ्यालु त कति दिएको छ हामीलाई यहाँ 1200 दिएको छ नि त हैन। भनेपछि अब 1 युनिटको भ्यालु निकाल्नुहुन्छ तपाई। 1 युनिट भनेको तपाईको 1200/120 यो 0 काटियो 12 × 120 भनेपछि 1 युनिटको भ्यालु 10 आयो। भनेपछि सीपी त कति हो त हाम्रो सीपी त 100 युनिट्स हो नि त हैन। सीपी त 100 युनिट्स हो। भनेपछि 100 × 1 युनिट 1 युनिटको भ्यालु 10 छ। भनेपछि 100 × 10 गर्दा के भयो 140। ठीक छ। यो दुईवटा तरिका छ। एउटा भनेको गिवन प्रॉफिट अथवा लस पर्सेन्टेजलाई के गर्ने त फ्र्याक्सनको फर्ममा कन्भर्ट गरेर यसरी क्याल्कुलेसन अगाडि बढाउने हैन। भने अर्को मेथड चाहिँ के भने सीपी लाई सिधै के गर्ने 100 मानेर क्याल्कुलेसन अगाडि बढाउने। मैले अघि नै पनि भने प्रश्नमा त्यस्तो कुनै स्पेसिफिक केही कन्डिसन नदिएको अवस्था छ भने हामी के गर्ने क्याल्कुलेसन गर्नलाई सीपी लाई नै 100% मान्ने हो। तर कहिलेकाहीँ के हुन सक्छ भने कुनै केसमा सीपी लाई 100 मान्न भन्दा एसपी लाई 100 मानेर क्याल्कुलेसन गर्न पर्ने हुन्छ। अब त्यो मोडलको प्रश्न म यहाँ तत्कालै तपाईहरुलाई गराइहाल्छु। ल हेरौँ है त। दोस्रो प्रश्न छ कुनै व्यापारीले हेर्नुस् है कुनै व्यापारीले हेर्नु होला विक्रय मूल्यको 20% मुनाफा कमाउँछ भने उसको वास्तविक नाफा प्रतिशत कति हो भनेर प्रश्न आएको हेर्नुस् है। 21% बीमा 25% सीमा 29% र डीमा 31%। अब हेरौँ यसलाई पनि म दुईवटा तरिका बताइदिन्छु तपाईलाई गर्ने। पहिलो तरिका हेरौँ है। विक्रय मूल्यको 20% मुनाफा भनेपछि प्रॉफिट पर्सेन्ट भनेको हाम्रो के भयो 20% हो। 20% भनेको त 1/5 प्रॉफिट भएकोले गर्दाखेरि यो के हो +20 भनेपछि +1/5 भयो। भनेपछि यो हाम्रो 1 भनेको प्रॉफिट भयो। तर यो चाहिँ के भयो त भन्दाखेरि हेर्नुस् हामीलाई दिएको के हो एसपी को चाहिँ 20% मुनाफा हो नि। भनेपछि यो एसपी चाहिँ यो 5 चाहिँ के भयो त एसपी भयो। ध्यान दिनु होला है। हामीलाई प्रश्नले सिधै भनेको छ कि 20% मुनाफा चाहिँ केमा कमाउँछ विक्रय मूल्यमा कमाउँछ। त्यो भएको कारणले गर्दाखेरि यो डेनोमिनेटरमा भएको 5 चाहिँ के भयो त एसपी हो। भनेपछि अब ध्यान दिनुपर्ने कुरा के छ हेर्नुस् 5 रुपैयाँमा बेच्दाखेरि 1 रुपैयाँ नाफा हुँदो रहेछ। भनेपछि किनेको कतिमा हुनु पर्यो त 4 रुपैयाँमा हो। हेर्नुस् है 5 रुपैयाँमा बेच्दाखेरि 1 रुपैयाँ नाफा हुनको लागि त किनेको कतिमा 4 रुपैयाँमा हुनु पर्यो। भनेपछि सीपी भनेपछि अब हाम्रो हेर्नुस् त
उसको वास्तविक नाफा अथवा घाटा त मैले के भने जहिले पनि कस्ट प्राइसको बेसिसमा क्यालकुलेसन गरिन्छ भनेपछि एक्चुअल प्रॉफिट तपाईको एक्चुअल प्रॉफिट पर्सेन्ट निकाल्न एक्चुअल प्रॉफिट कति भएको हेर्नुस् त 1 युनिट भएको हो डिवाइड बाइ के चाहियो एक्चुअल प्रॉफिट निकाल्न डेनोमिनेटरमा के सीपी चाहियो भनेपछि सीपी कति छ 4 इन्टु 100% यति गर्दाखेरि हाम्रो के भयो त 25% भयो ठीक छ ध्यान दिनु होला यहाँनिर के भनेको छ विक्रय मूल्यको 20% नाफा भनेको छ त्यो भएको कारणले गर्दाखेरि डेनोमिनेटरमा भएको क्वान्टिटी हाम्रो एसपी हो मेथड 2 बाट गर्दाखेरि यो चाहिँ प्रश्नमा केही स्पेसिफिक कुरा मेन्सन नभएसम्म सीपी 100 मान्ने हो भनेको थिएँ तर यहाँ त हामीलाई के भन्छ विक्रय मूल्यको 20% मुनाफा भनिसकेपछि हामी एसपी लाई नै के गर्छौं 100 मान्छौं ठीक छ अब मुनाफा भनेको प्रॉफिट भनेको के भयो 20% अफ के त 100 भनेको 20 भयो हेर्नुस् 100 रुपैयाँमा बेच्दाखेरि के भयो त 20 रुपैयाँ नाफा कमायो भनेदेखि उसको कस्ट प्राइस त के हुनु पर्यो 100 माइनस 20 हुनु पर्यो नि त यो भनेको 80 भयो ध्यान दिनु होला कुनै वस्तु 100 रुपैयाँमा बेच्दाखेरि 20 रुपैयाँ नाफा हुनको लागि त्यो वस्तु कतिमा किनेको हुनु पर्यो 80 रुपैयाँमा किनेको हुनु पर्यो अब एक्चुअल प्रॉफिट पर्सेन्ट निकाल्नको लागि एक्चुअल प्रॉफिट कति 20 डिवाइड बाइ एक्चुअल प्रॉफिट पर्सेन्ट त सीपी को आधारमा निकाल्ने सीपी भनेको 80 इन्टु 100% यो भनेको 20 चौको 80 4 इन्टु 2500 भनेपछि 25% भयो ठीक छ एक्चुअल प्रॉफिट पर्सेन्ट 25% भयो अब यदि लस दिएको छ भने हामी के गर्न सक्छौं त्यही अनुसार क्यालकुलेसन अगाडि बढाउन सक्छौं है त ल म नेक्स्ट प्रश्नमा गएँ यहाँ के भयो 36 वटा आर्टिकलको सीपी चाहिँ 30 वटा आर्टिकलको एसटी बराबर छ भनेदेखि नाफा अथवा घाटा प्रतिशत कति हुन्छ निकाल्नुस् भन्नु भनेपछि यो टाइपको प्रश्नलाई हामी के गर्छौं डाइरेक्ट हेर्नुस् त सीपी अफ 36 इक्वल्स टु एसपी अफ के गर्छौं 30 गर्छौं प्रश्नले भनेको त यही हो अब हामीलाई थाहा छ यो अफको मिनिङ त इन्टु हो भनेपछि हाम्रो सीपी इन्टु 36 भनेको एसपी इन्टु 30 भयो भनेपछि अब हामी निकालौं सीपी बाइ एसपी भनेको हाम्रो के हुन्छ हेर्नुस् त 30 बाइ 36 हुन्छ 6 पंचे 30 6 छका 36 भनेपछि सीपी र एसपी को अनुपात कति आयो 5 बाइ 6 आयो भनेपछि हेर्नुस् के बुझ्यौ हामीले 5 रुपैयाँमा किन्यो 6 रुपैयाँमा बेच्यो हेर्नुस् त सीपी 5 रुपैयाँमा किन्यो 6 रुपैयाँमा बेच्यो भनेपछि के भयो कममा किन्यो बेसीमा बेच्यो भने पक्का पनि प्रॉफिट भयो प्रॉफिट भनेको 6 - 5 भनेको के हुन्छ 1 युनिट हुन्छ प्रॉफिट आयो अब निकाल्नु पर्ने के छ हेर्नुस् त प्रॉफिट पर्सेन्ट अथवा लस पर्सेन्ट भनेको चाहिँ हामीलाई थाहा भइसक्यो प्रॉफिट भयो भनेपछि प्रॉफिट पर्सेन्ट निकाल्न एक्चुअल प्रॉफिट कति छ 1 छ ठीक छ डिवाइडेड बाइ तपाईको सीपी कति छ 5 छ 1/5 इन्टु 100% गर्दाखेरि हाम्रो के आयो त 20% आयो भनेपछि करेक्ट आन्सर हाम्रो के भयो त अप्सन बी अथवा 20%। ध्यान दिनुपर्ने कुरा के छ 36 वटा आर्टिकलको सीपी 30 वटा आर्टिकलको एसपी बराबर भनेको छ त्यही कुरा यहाँ सट्ट लेखियो सीपी र एसपी को रेशियो निकाल्यो अब यहाँ के आयो हेर्नुस् त 5 रुपैयाँमा किनियो 6 रुपैयाँमा बेच्यो भनेपछि के भयो 1 रुपैयाँ नाफा भयो अब नाफा प्रतिशत भनेको वास्तविक नाफा बाइ के भयो त क्रय मूल्य इन्टु 100% गर्दाखेरि हाम्रो 20% आयो। ल अब चौथो प्रश्नमा हेरौँ है त हाम्रो के छ इफ द सीपी अफ 9 आर्टिकल्स इज इक्वल टु द एसपी अफ 12 आर्टिकल्स देन फाइन्ड द प्रॉफिट अर लस पर्सेन्ट भन्यो है त प्रश्न यही हो। अब हेरौँ है अब हेरौँ यसमा के छ 9 वटा आर्टिकलको सीपी 12 वटा आर्टिकलको एसपी भनेपछि सीपी अफ 9 इक्वल्स टु एसपी अफ 12 भयो
भनेपछि सिपी इन्टु 9 भनेको एसपी इन्टु 12 हो। भनेपछि हाम्रो अब के भयो हेर्नुहोस् त, सिपी बाई एसपी भनेको 12/9 भयो। 4 3 चौको 12, 3 तिया 9 भनेपछि 4/3 भयो। भनेपछि हेर्नुहोस्, कुनै पनि वस्तु 4 रुपियाँमा किनियो 3 रुपियाँमा बेच्यो, धेरैमा किनियो थोरैमा बेच्यो भने के भयो, लस भयो। लस कति भयो त, सिपी माइनस एसपी बराबर अर्थात् 4 - 3 भनेको 1 युनिट बराबर लस भयो। भनेपछि यहाँ अब लस भयो भने लस पर्सेन्ट निकाल्नको लागि हेर्नुहोस् है, लस पर्सेन्ट निकाल्नको लागि एक्चुअल लस भनेको 1 डिभाइड बाई सिपी भनेको कति छ 4 इन्टु 100% गर्दाखेरि हाम्रो कति आयो त 25% आयो। उसको लस पर्सेन्ट चाहिँ के भयो त 25% आयो। यो मोडलको प्रश्न आउँदाखेरि सिधै हेर्नुहोस् त, कतिवटाको सिपीलाई कतिवटाको एसपीसँग बराबर भनेको छ, त्यसलाई इक्वेट गर्ने, सिपी र एसपीको रेसियो निकाल्ने। सिपी बढी भयो एसपी भन्दा भने लस भयो, सिपी भन्दा एसपी चाहिँ यदि बढी भयो भनेदेखि के भयो त प्रफिट भयो। ल साथीहरू, यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भनेदेखि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त। मैले हालेका सम्पूर्ण भिडियोहरू मैले हाल्ने बित्तिकै तपाईँसँग नोटिफिकेसन पुगोस्, त्यसको लागि तपाईँले यो च्यानललाई के गर्नुपर्ने हुन्छ, सब्सक्राइब गर्नुपर्ने हुन्छ। लोकसेवा सम्बन्धित यो च्याप्टरको अर्को पार्ट 2 पार्ट 3 क्रमशः लिँदै म उपस्थित हुने नै छु। हस् त, नमस्कार।